सिक्किम सहित देशका 9 वटा राज्यमा नयाँ राज्यपाल नियुक्त गरिएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी प्रेस वक्तव्य अनुसार सिक्किममा ओम प्रकाश माथुरलाई नयाँ राज्यपाल नियुक्त गरिएको छ। सिक्किमका वर्तमान राज्यपाल लक्ष्मण प्रसाद आचार्यलाई आसामका राज्यपाल बनाइएको छ भने उनलाई मणिपुर राज्यका लागि पनि राज्यपालको अतिरिक्त जिम्मेवारी दिएको छ। यसरी नै हरिभाउ किसान राव बागडेलाई राजस्थानका राज्यपाल बनाइएको छ भने जिष्णु देव वर्मा तेलङ्गाना, सन्तोष कुमार गङ्वार झारखण्ड, रामेन डेका छत्तिसगढ, सिएच विजय शङ्कर मेघालयका राज्यपाल नियुक्त भएका छन्। यसरी नै झारखण्ड राज्यका राज्यपाल सिपी राधाकृष्णनलाई महाराष्ट्रको राज्यपाल बनाइएको छ। उनीसँग तेलङ्गाना राज्यपालको पनि अतिरिक्त जिम्मेवारी रहेको थियो। आसामका राज्यपाल गुलाब चन्द कटारियालाई पन्जाबमा नयाँ राज्यपालका रूपमा राष्ट्रपतिले नियुक्त गरेकी छन्।